हेलो, गुड मर्निङ। सो यतिखेर लगभग 6:30 बज्दैछ। सो म भर्खरै उठेँ अनि जसरी उठेर ढोका खोलेको त बाहिर त झमाझम पानी परिरहेको रहेछ साथीहरू। सो साथीहरू, म मर्निङमा उठेर के गर्छु हेर्दै जानु होला। सो साथीहरू, मैले चाहिँ यहाँ अब हट लेमन वाटर बनाउँदैछु विथ हनीसित। सो यो चाहिँ मैले डेली नै पिउने गर्छु बिहान बिहान खाली पेटमा। सो यहाँ मैले एउटा निम्बु काटेकी छु, यानि कागती। यसमा कतिको रस निस्किन्छ त्यही अनुसारले मैले कागती राख्छु। सो यसमा चाहिँ अलि धेरै नै रस निस्केको छ, यति भए मलाई पुग्छ एक कपमा। सो म अर्को चाहिँ निम्बु राख्दिनँ। अब यसमा मैले एक चम्मच जति हनी पनि राख्छु। Thank you.
मैले चाहिँ मसाला राख्दाखेरि यसरी राख्छु चम्चाले टाढैबाट राख्छु किनभने तेल तातो छ त अनि त्यो उफ्रेर लाग्न सक्छ सो त्यही भएर किचनमा यस्तो घटनाहरू घटिराख्छ कहिले हात डढ्ने पोल्ने है अनि त्यही भएर आफू सेफ भएर अनि खाना पकाउन पर्छ हामी लेडिजहरूले अब यो मसला तयार भइसकेको छ कोफ्ताको लागि रेडी छ अब यसमा मैले सबै कोफ्ता हालदिए लौकाको कोफ्ता र माथिबाट धनियाको गार्निसिङ गर्दिन्छु धनिया पत्ताको हेर्नु कस्तो राम्रो देखिएको छ यम्मी छ सो खाना रेडी भइसकेको छ कुकरमा दाल छ कराईमा कोफ्ता छ यता राइस कुकरमा राइस छ सो भाँडाहरू सबै सानसाना छन् हामी तिन आमा छोरालाई ठिक्क हुन्छ यसमा खाना पकाउँदा साथीहरू हजुर अरू त ठिकै छ भाउजू अरू भन्नुहोस् के छ उताको हालखबर साथीहरू यहाँ खानामा मेरो भात रहेको छ यो करेला आलुको भुजिया हो यहाँ काँक्रा र आधा कागती लेकी छु र यो कोफ्ता लेकी छु साथीहरू सो यहाँ भाउजूको फोन आएको थियो मैले ठ्याक्कै भिडियो गरेर बोल्छु भन्दाखेरि भाउजूको फोन आयो सो मैले यहाँ आफ्नो ओरिजिनल साउन्डलाई म्युट गरेर अनि माथिबाट अरू भोइस दिँदैछु साथीहरू अब म खाना खाँदैछु साथीहरू हेलो नमस्ते फेरिदेखि मेरो च्यानलमा स्वागत छ तपाईँहरूको नेपाली युट्युबर उर्मिला उर्मिला च्यानलमा है अनि यही थियो आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई यदि मन पर्यो भने लाइक गरिदिनु होला र यदि नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला सो अब चाहिँ म चाहिँ फेरि जेठानी दिदीको घरमा जाँदैछु अब यही त हो नि मेरो माइत यति टाढा छ अब दिदी बहिनीकोमा अब जाने दिदी बहिनी त अब जेठानी देउरानी पनि हुन्छन् भन्नाले माइती अब टाढा छ भनेपछि त आफ्नै जेठानी देउरानीको घरमा जान पर्यो अनि आज पनि म त्यतै जाँदैछु सो कपाल पनि नकोरिकन जाँदैछु गर्मी यस्तो छ कपाल कोर्नै मन लागेको छैन उही गएर कपालको बाइकमा जाँदैछु छोराले छोडिदिन्छ आज शनिबार हो अमितको छुट्टी छ सो अब चाहिँ म अमिताबारे लिन्छु धेरै बोल्दिनँ सो बाई बाई स्वस्थ रहनु मस्त रहनु